यस्तो सोध्दैको अन्त हमेसा क्वेसन नगरिदिनुहोस् होला प्लिज. बिस वर्षको हो म चाहिँ, बिहा गर्ने बेला भइसक्यो. हाई गाइज, नमस्ते, वेलकम ब्याक टु माई च्यानल. अन्त मेरो नाम चाहिँ प्रिया थापा हो होइन. सो आज चाहिँ फाइनली क्युएनए भिडियो लिएर आएको छु म चाहिँ है. अन्त एक्चुली चाहिँ मेरो यो रुमको हल्का उयो भएको थियो नि त होइन, अन्त रुमको यसरी ब्याकग्राउन्डहरू हालेपछि त्यहाँदेखि चाहिँ म बनाउँछु भनेर सोचिरहेको थिएँ. अन्त फुल मेकअपमा छु आज है, बट पुरा डर लागिरहेको छ अब के गरौँ गरौँ हो. सो तपाईँहरूले जुन क्वेसन दिनुभएको छ होइन, त्यसलाई चाहिँ म एकदम रिप्लाई गर्न आएको छु. अजिब अजिब क्वेसन छ मलाई भन्नु पनि, अब कसरी ल्या कस्तो अप्ठ्यारो लास लास लाग्दैछ हो. र पनि अब के गर्नु होइन, तपाईँहरू पनि फ्यामिली हो मेरो, अनि त्यही भएर चाहिँ म भन्नुको लागि एकदम रेडी छु. यस, अल द बेस्ट टु मी. सो ढिलो नगरिकन, मेरो गफ एकदम उयो नगरिकन चाहिँ क्वेसन स्टार्ट गरिदिउँ है त. जस्तो के हो औँटी ए के भन्छ यो नेल पलिस नि ब्ल्याक पसिनाइसरी भइसक्यो, म कसरी एन्सर दिनु भनेर. यो चाहिँ मम्मीको फोन हो, मैले मम्मीको फोनमा क्वेसनहरू डल्लै राखिरहेको छु है. सो मेरो फर्स्ट क्वेसन छ, हाउ डिड यु एन्ड पासाङदा नो इच अदर. अरे अब म र पासाङदा चाहिँ कसरी भेट्यो भनेर है. सो पासाङ र म चाहिँ कसरी भेट्यो भन्दाखेरि चाहिँ, पहिला म उसलाई चाहिँ टिकटकमा चिन्थेँ होइन. मतलब उसको यता चाहिँ आइबस्थ्यो, यता उयो के भन्छ पुकुहरूकोतिर आइबस्थ्यो, अन्त त्यहाँदेखि यता हाम्रो उयो के भन्छ जबडातिर आइबस्थ्यो होइन. त्यतिखेर चिनेको थिएँ, अरे के भन्छ यो केटा त कहाँबाट आएको रहेछ भनेर. त्यहाँदेखिको त्यतिकै थाहा थियो क्या ऊ चाहिँ अरुणाचलको हो भनेर. अनि त्यहाँदेखिको त्यतिकै त्यतिखेर चिनेको थिएँ. अनि त्यसको बाद चाहिँ मैले फर्स्ट उसलाई वङदीको दाजुको बिहामा भेटेको थिएँ होइन. त्यहाँदेखि चाहिँ हामी पिकनिक गयो, त्यतिकै त्यतिकै त्यहाँदेखिको साथी भयो, त्यहाँदेखिको मेरो दाजु पनि भयो. त्यसरी नै मैले चाहिँ चिनेको. पहिला चाहिँ हामी एक दुसरासँग चाहिँ यो इन्टरनेटको थ्रु चाहिँ चिनेको थिएँ, बोल्थेँ पनि है. सो अन्त यही थियो एन्सर चाहिँ. सो मेरो नेक्स्ट क्वेसन चाहिँ के छ भन्दाखेरि, वाट आर यु डुइङ, आई मिन जब अर स्टडिज. म चाहिँ अहिले चाहिँ जब पनि गर्दिनँ, स्टडी पनि गर्दिनँ. म चाहिँ अहिले हल्का स्ट्रिट डग जस्तै भएर चाहिँ बसिरहेको छु घरमा होइन. न मेरो जब छ, न अहिले स्टडी गर्दैछु, केही पनि गरेको छुइनँ है. सो मेरो नेक्स्ट क्वेसन छ, हु इज योर इन्सपिरेसन. मेरो इन्सपिरेसन त्यस्तो खास भन्दाखेरि पनि म मतलब के भन्छ, मेरो इन्सपिरेसन मोटिभेसन त मेरो मम हो खासमा चाहिँ है. बट अब म चाहिँ अब के भन्छ त्यो इन्सपिरेसनवाला भिडियोहरू हुन्छ नि युट्युबतिर, त्यस्तो हेरेर पनि म पुरा एकदम मोटिभेट इन्सपायर हुन्छु क्या. प्लस अन्त मेरो साथीहरूबाट होइन, फ्यामिलीहरूबाट पनि म एकदम इन्सपायर हुन्छु. अन्त उनीहरू हो मेरो इन्सपिरेसन चाहिँ. अरू त्यस्तो खास एउटा प्रपर एउटा हुन्छ नि त्यस्तो उयो चाहिँ छैन. म जसलाई हेरेर पनि म इन्सपायर भइरहेको हुन्छु क्या. अब सानो ठुलोदेखिको लिएर सबै अब हुन्छ नि, अब राम्रो काम मतलब एउटा इन्सपायर गर्ने अब केही कुराहरू गर्दैछ भने त अभियसली इन्सपायर त हुन्छ होइन. अन्त एकदम म मोटिभेट हुन्छु, इन्सपायर हुन्छु क्या सबै चिजलाई देखेर चाहिँ. सो हुन्छ त नेक्स्ट क्वेसन चाहिँ के छ भन्दाखेरि चाहिँ, वेयर इज योर फादर, अन्त भिडियोमा किन ल्याउँदैन अरे. यो क्वेसन चाहिँ कतिजनाले सोध्नु भएको छ है. बट मेरो के भन्छ, मैले चाहिँ एउटै मात्रै क्वेसन हालिदिएको छु. अन्त वेयर इज योर फादर भन्दाखेरि चाहिँ, मेरो चाहिँ ड्याड हुनुहुन्न, अनि हि इज नो मोर होइन. अनि त्यसको पनि म स्टोरी बताउँछु, कसरी के भयो, कहिले त्यस्तो भएको भनेर चाहिँ होइन. अनि त्यही भएर कतिजनाले सोधिराख्नुहुन्छ, अहिलेसम्म पनि कमेन्टमा बताइराख्नुहुन्छ कि वेज ए फादर, वेज ए फादर भनेर. म चाहिँ त्यही भन्न चाहन्छु कि हि इज नो मोर विथ अस है, बट मनमा चाहिँ हमेसा हुन्छ. सो नेक्स्ट क्वेसन चाहिँ के छ भन्दाखेरि, यो चाहिँ मेरो भाइको बारेमा रहेछ. टेल समथिङ अबाउट योर ब्रदर होइन, वान गुड एन्ड ब्याड हेबिट्स. अरे ब्याड हेबिट्स त त्यही हो कि के भन्छ, खाएको थाल पनि मोल्दैन होइन. मलाई पुरा रिस उठ्छ त्यसमा चाहिँ होइन. अन्त म मेरो त्यही हो के भन्छ, अब आफूले चाहिँ भाँडा मोल्दै गरेको हुन्छ, उच्च आरामसे खायो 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 खायो, लास्टमा आएर चाहिँ थाल ट्याक्क राखेर जान्छ. मलाई यस्तो रिस उठ्छ क्या त्यस्तो मान्छेहरू. त्यो चाहिँ ब्याड हेबिट्स हो मेरो भाइको चाहिँ हो, मलाई चाहिँ लाग्छ. अन्त त्यहाँदेखिको गुड हेबिट चाहिँ के हो भन्दाखेरि चाहिँ, हि इज भेरी प्रोटेक्टिभ क्या. अब हुन्छ नि, अब प्रोडक्टिभ पनि छ, प्लस अब उयो पनि छ. अब जुन अब आफ्नो ड्याडहरू हुन्छ नि, बाबाहरू हुन्छ नि, अब उयो पनि गर्ने, अब डराउने पनि, अब ल्या के भन्छ के भयो मेरो छोरी कहाँ गएको छ क्या त्यस्तोहरू भन्दा पनि उयो त्यस्तो टाइपको पनि, प्लस उयो पनि क्या अब फ्री छोडिदिने पनि त्यस्तो टाइपको छ क्या. हि इज रियली प्रोटेक्टिभ, त्यो चाहिँ गुड हेबिट लाग्छ मलाई चाहिँ. अन्त
La next question the kids want the say, hi Priya, may I know the reason behind your diet? Because you look super good and too healthy. How do you maintain to have such a good physics like 0 0 0 circle? Are you beja toki? Some of us know it. You beja toki sachi. Question like my business talking. I know. So, as for answer, chicky on the hitchy or directly bunchu, milchy the store maintain sentence, key china. Moje de hit take hiding you, you know. And then Baba Mala book lags on them, cutting the gab already. Key chato, mirocoyabo, that's my stone, so it's my ethical reasons. So, you can't dinner, you healthy, you just took each and a mola supper one particular. No, they were a bunchy. अब अहिले सम्म यति हेल्दी छु यारी सो मेरो नेक्स्ट क्वेशन चाहिँ के छ भन्दाखेरि हु इज योर फेभरेट युट्युबर मेरो फेभरेट युट्युबर चाहिँ को भन्दाखेरि एक्चुअली म के भन्छ युट्युबमा त्यस्तो उयोहरू गर्दैन क्या त्यस्तो हुन्छ नि ब्लग्सहरू भयो त्यस्तो उयोहरू युट्युबमा अब त्यो प्रपर अँ यो चाहिँ युट्युबर हो के भन्छ मलाई यो म यो के भन्छ मनपर्छ त्यस्तोहरू छैन मेरो कोही पनि छैन होइन तर जति पनि देख्छु होइन सबैको आफआफ्नो स्ट्रगल हुन्छ आफआफूले मिहिनेत गरेर उयो गरेको हुन्छ पर्टिकुलर यो चाहिँ मेरो फेभरेट हो भन्ने त्यस्तो चाहिँ कोही पनि छैन अब जो देख्छु म त अब एउटा भिडियो आइरहेको छ भने मलाई त्यो मन पऱ्यो भने ए वाह कति राम्रो रहेछ है भन्ने हुन्छ फेरि अर्को कहाँ पनि वाह यो पनि कति राम्रो हुन्छ त्यस्तो खालको हुन्छ क्या मेरो चाहिँ त्यो के भन्छ ए यो राम्रो यसको मन पर्दैन त्यस्तो केही हुँदै हुँदैन क्या त्यही भएर मेरो अहिलेसम्म फेभरेट चाहिँ छैन अब बा फ्युचरमा हुन्छ कि अब त्यो थाहा छैन है सो मेरो नेक्स्ट क्वेसन चाहिँ के छ भन्दाखेरि वाट इज यर क्वालिफिकेसन यो पनि कतिजनाले सोध्नु भएको भगवान् कति चासो क्या अब यो कतिसम्म पढेको रहेछ जस्तो टाइपको मलाई हेर्दा कतिसम्म पढेको जस्तो लाग्छ म चाहिँ इलेभेनमा फेल भएको म चाहिँ क्लास इलेभेन फेल भएको होइन बट एक्चुली त्यसको पछाडि पनि एउटा के भन्छ रिजन छ होइन एउटा फेज आएको थियो त्यतिखेर लाइफमा होइन सबैको हुन्छ एक एकवटा बट के भन्छ अब यो भिडियो हेरेर चाहिँ नानी केटाकेटीहरू ए प्रिया दिदी त क्लास इलेभेन फेल भएको रहेछ म पनि फेल हुँदा केही हुँदैन त्यस्तो चाहिँ नसोच्नु होला मेरो चाहिँ अर्कै एउटा प्रब्लम एउटा सिचुएसन थियो होइन त्यो म बाढ्नु बिस्तारै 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 भन्ने छु अन्त त्यहाँदेखिको त्यति नै हो त्यसको बाद चाहिँ क्लास इलेभेन फेल भएपछि चाहिँ मलाई पढ्नु इच्छा पनि लागेन होइन म पढिनँ पनि अन्त म एउटा कोर्स गर्दै थिएँ होइन अब के भन्छ डाइरेक्ट एउटा कोर्स गर्दै थिएँ कोर्स पनि गरेँ वान इयरको लागि कोर्स गरेँ त्यसको बाद मैले जब पनि पाएको थिएँ होइन बट मेरो के भन्छ घरमा मम्मी एक्लै हुनुहुन्थ्यो अन्त त्यहाँदेखिको भाइ पनि सानै थियो अनि त्यही भएर चाहिँ मलाई मम्मीले बाहिर अब जानुहरू दिनु भएन होइन त्यति त्यतिको म अहिलेसम्म घरमै त्यहाँदेखिको त युट्युब आयो मेरो जिन्दगीमा अन्त त्यहाँदेखिको त झन् युट्युबको अहिले सो नेक्स्ट क्वेसन चाहिँ के छ भन्दाखेरि युट्युबबाट अर्निङ हुँदैछ युट्युबबाट अर्निङ हुँदैछ युट्युबबाट चाहिँ मेरो अर्निङ चाहिँ हल्का फुल्का हुँदैछ होइन बट के भन्छ अस्ति भर्खर लास्ट मन्थबाटै भएको होइन त्योभन्दा अगाडि चाहिँ भएको थिएन अन्त त्यहाँदेखिको लास्ट मन्थबाट चाहिँ के भन्छ अब अलिअलि अब हुन्छ नि त्यस्तो हुँदैछ हल्का फुल्का त्यस्तो अब पुरा एकदम ड्याम ड्याम त्यस्तो त होइन र पनि अब आइएम ट्राइङ माई बेस्ट है सो नेक्स्ट क्वेसन चाहिँ के छ भन्दाखेरि सपना तिम्रो को पर्छ अरे सपना चाहिँ मेरो को पर्छ भन्दाखेरि चाहिँ मेरो ड्याडको मेरो मतलब मेरो बाबाको आमा हुनुहुन्छ नि मेरो बोजू हजुरआमा हजुरआमाको चाहिँ भाइको छोरी हो सपना चाहिँ होइन सपना चाहिँ मेरो मतलब अब रिलेटिभ्स अब एउटा त्यो चाहिँ मेरो फुपू पर्छ क्या खासमा चाहिँ रिस्तामा चाहिँ त्यो फुपू पर्छ अनि म चाहिँ त्यसको बर्थडे नै पर्छु बट हामी एउटै एजको भएकोले गर्दाखेरि चाहिँ अब हाम्रो एउटै एजको भएकोले गर्दाखेरि चाहिँ हामी एक दुसरालाई अब तो नामले बोलाउँछु क्या त्यस्तो केही पनि होइन खासमा चाहिँ त्यो मेरो साथीभन्दा पनि त्यो रिलेटिभ्स नै हो मेरो है सो नेक्स्ट क्वेसन चाहिँ के छ भन्दाखेरि हु केप्ट यर डग नेम ध्वासे इज हि यर डग अरे अम्बो ध्वासेको पुरा याद आयो ध्वासे चाहिँ मेरो मम्मीले राखिदिनु भएको नाम हो होइन ध्वासेको अन्त त्यहाँदेखिको त्यसको नाम चाहिँ किन ध्वासे राखिदिनु भएको भन्दाखेरि चाहिँ त्यो फर्स्टमा मेरो बाबा हुँदाखेरि नै आएको थियो होइन त्यो हाम्रो घरमा त्यो चाहिँ खासमा स्ट्रिट डग थियो कहाँबाट चाहिँ अब फुटकेर आएछ अनि चाहिँ बाबाले खाना दिनुभएछ होइन अन्त त्यहाँदेखि एकपल्ट त्यस्तो खाना दिएपछि त्यो चाहिँ पल्केर त्यसले आएको आएको गरे क्या अनि त्यहाँदेखिको त्यतिकै यतै बस्नु थाल्यो गाउँमै डुल्नु थाल्यो बट खाना खानु चाहिँ हाम्रो घरमा आउने होइन त्यहाँदेखिको ध्वासे भनेर बोलाउँदाखेरि चाहिँ आउने क्या मम्मीले चाहिँ ध्वासे नाम किन राखिदिनु भने किनभने चाहिँ अब के भन्छ त्यसको चाहिँ कलर क्या तपाईँले देखेको छ होइन फोटोमा हालिदिनु चाहिँ फुस्रो फुस्रो परेको छ बट अहिले ध्वासे मिसिङ छ है त्यो चाहिँ अब मनमै अब कस्तो हुन्छ नि भन्दाखेरि पनि कस्तो जस्तो लाग्छ अहिले भिडियोमा पनि आउँदैन त्यति साह्रो अन्त
त्यहाँदेखिको र पनि अब कहाँ छ के अब हुनु त त्यो स्त्री डगै हो होइन कहीँ गएको होला के होला तर थाहा पनि छैन कति खोजे पनि हामीले बट पाएन होइन अन्त त्यही भएर नै त्यसको नाम चाहिँ धसे राख्नु भएको किनभने चाहिँ त्यो छिर्के मिर्के छिर्के सबै कलर मिक्स भएको क्या मैले टाइपको अन्त त्यहाँदेखिको चाहिँ नेक्स्ट क्वेसन के छ भन्दाखेरि प्लिज टेल मी अबाउट यर ड्रिम ड्रिम भनेको त सपना हो सपना त मेरो ड्रिम त मेरो के छ भन्दाखेरि चाहिँ केही पनि छैन मतलब सबै मान्छेको एक एकवटा ड्रिम हुन्छ होइन बट म कस्तो खालको मान्छे हो मेरो त ड्रिमै छैन यार जिन्दगीमा हुनुपर्छ नि एउटा मेरो यस्तो सपना छ उस्तो सपना छ भनेर मेरो त यत्रो ठुलो ड्रिमै हुँदैन मेरो सानो ड्रिम हुन्छ त्यहाँदेखिको सानो ड्रिम हुन्छ होइन त्यहाँदेखिको म त्यो आफै पुरा गरिहाल्छु यताउताबाट जसरी भए पनि म पुरा गरिहाल्छु त्यो ड्रिमहरू होइन मेरो ठुलो एकदम त्यस्तोवाला ड्रिम चाहिँ छैन अहिलेसम्म चाहिँ है बट अब खै सो नेक्स्ट क्वेसन चाहिँ के हो भन्दाखेरि चाहिँ हाउ मेनी सिब्लिङ्स डु यु ह्याभ एन्ड वाट इज यर रिलेसनसिप स्टेटस अरे अम्बो यस्तो सोधिदिएको अन्त सो मेरो चाहिँ सिब्लिङ्स चाहिँ एउटा छ मेरो भाइ हो प्रवेश होइन त्यहाँदेखि ऊ र म मात्रै हो मेरो आमाको चाहिँ नानीहरू ऊ चाहिँ म ठुलो हो ऊ चाहिँ सानो हो मेरो भाइ हो चाहिँ अनि त्यहाँदेखि हामी दुईजना भइहाल्यो होइन अरू कोही पनि छैन अनि त्यहाँदेखिको मेरो रिलेसनसिपको स्टेटसको कुरा गरौँ भन्दाखेरि चाहिँ आइएम प्योर भेजिटेरियन भन्छ नि त्यस कारण आइएम प्योर सिङ्गल क्या म चाहिँ सिङ्गल हो होइन बोयफ्रेन्ड नो रिलेसनसिप स्टेटस न केही न बोयफ्रेन्ड छ न बुढा छ न न के भन्छ त्यसलाई न केही छ जीवनसाथी या फिर व्हाटएभर सो आइएम सिङ्गल अन्तखेरि चाहिँ नेक्स्ट क्वेसन चाहिँ के छ भन्दाखेरि वाट इज य एज एन्ड हाइट अरे मेरो एज चाहिँ अस्ति म मार्चमा चाहिँ 24 लागेँ किनभने म 1998 16th of मार्चमा जन्मेको होइन मेरो डेट अफ बर्थ चाहिँ के भन्छ 16th मार्च हो होइन 1998 अन्त म 24 रन गर्दैछु अहिले चाहिँ 24 है होइन वे 24 हिँड्दैछु अहिले चाहिँ 24 वर्षको हो म चाहिँ बिहा गर्ने बेला भइसक्यो तर बिहा अहिलेसम्म भएको छैन त्यही भएर मम्मीले मलाई क्याङ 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 कहिले बिहा गर्छस् तङ्पी हाल्नुहुन्छ क्या अन्त ए भन्दाखेरि अब त्यही मेरो ड्रिम चाहिँ त्यही होला मम्मीलाई चाहिँ एकदम दामी केटा खोजेर चाहिँ बिहा गर्ने मेरो ड्रिम त्यही हो जस्तो लाग्दैछ अहिले चाहिँ सो नेक्स्ट लास्ट क्वेसन हो यो चाहिँ है बेसी मैले क्वेसन राखिनँ मैले यति मात्रै राखेको छु बट क्वेसनहरू अझै थियो क्या डबल एउटै त्यसो अन्त यो लास्ट क्वेसन चाहिँ के हो भन्दाखेरि प्रियङ्का काकीको छोरी हो अरे अम्बो बाई द वे प्रियङ्का चाहिँ काकीको छोरी एकदम पनि होइन प्रियङ्का छेत्री हो काकी मङ्गर हो त कसरी छोरी हुन्छ त्यसरी अनि त्यहाँदेखिको प्रियङ्का चाहिँ मेरो साथी हो प्रियङ्का चाहिँ मेरो साथी हो त्यहाँदेखिको के भन्छ अन्त त्यहाँदेखिको साथी मैले प्रियङ्कालाई चाहिँ अनि काकीको घर लिएर गएको थिएँ होइन एकपल्ट त्यहाँदेखिको हामी त्यसरी नै भेटेर उयो भएको अन्त काकीसँग ऊ पनि मिल्छ पुरा होइन त्यहाँदेखि म पनि मिल्छु अनि त्यही भएर चाहिँ हाम्रो चाहिँ अब आमा छोरीको जस्तो बोन्डिङ भएकोले गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ त्यस्तो लागेको होला कि प्रियङ्का चाहिँ काकीको छोरी हो भनेर खासमा चाहिँ ऊ चाहिँ मेरो साथी हो होइन छोरी चाहिँ होइन सो आजको क्युएनए भिडियो यतिसम्म मात्रै थियो तर अहिले चाहिँ कस्तो मजा आयो क्या मलाई एन्सरहरू दिनु कस्तो अब हुन्छ नि खुसी लागेर आयो सोच्दै थियो मलाई कस्तो कतिवटा क्वेसनहरू चाहिँ के भन्छ मतलब भन्नुको लागि कस्तो लाज लाग्दै थियो कसरी भन्नु होला त्यस्तो टाइपको फिल हुँदैछ कि बट अहिले चाहिँ भनेर चाहिँ एकदम रिलिफ भएको जस्तो भयो क्या मजा आयो तपाईँहरूको एन्सर दिनु यसरी नै क्वेसनहरू गर्दै गर्नुहोस् होला होइन नेक्स्ट टाइम पनि म क्युएनए भिडियो लिएर आउँछु मम्मीसँग लिएर आउँछु त्यहाँदेखिको सपनासँग लिएर आउँछु काकीसँग प्रियङ्कासँग साथीहरूसँग होइन सबैसँग क्वेसन के भन्छ लिएर आउँछु अन्त हेर्दै गर्नुहोस् होला मेरो भिडियो अन्त मलाई यसरी नै मानेर सपोर्ट दिँदै गर्नुहोस् होला बाई गाइस अर्को भिडियोमा भेटौँ लभ यु अल